वर्तमानमा दार्जिलिङ निर्वाचन क्षेत्रको विधायक श्री नीरज जिम्बाज्यूले आफ्नो कुरा राख्ने क्रममा अन्यसै सिक्किमको अनि सिक्किमे जनताको मन मस्तिष्क र अन्तस्करणमा ठेस पुग्ने कुरा जुन निकाल्नु भएको छ त्यसको हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट घोर भत्सना गर्दछौँ त्यसको विरोध गर्दछौँ युगौँदेखि सिक्किम अनि दार्जिलिङका हामी निवासीहरू राजनीतिज्ञहरू साहित्यकारहरू कलाकारहरू शिक्षितहरू अनि धेरैजना साइनो पढ्नेहरू पनि अनि कामदारहरू हामी मिलेर बसिआएको र नङ्ग्र मासुको साइनो रहेको हाम्रो पुरानो इतिहास छ सिक्किमले पनि दार्जिलिङलाई सम्मान र इज्जत जनाउँदै आएको छ अनि दार्जिलिङले पनि सिक्किमलाई स्नेह माया ममता र इज्जत गर्दै आएको हाम्रो पुरानो इतिहास छ तर अचानक हुनसक्छ आवेगमा आएर अथवा हुनसक्छ आफ्नो कुरालाई त्यहाँ स्पष्टीकरण गर्ने क्रममा भुलवश पनि हुनसक्छ सिक्किमलाई योपालि वर्तमान दार्जिलिङको विधायक श्री नीरज जिम्बाले सिक्किमको जनताहरू च्यादरमा बिक्री हुने खालको मन्तव्य दिएर सिक्किमे जनताको मनमा चोट पुर्याइदिएको छ हाम्रो हृदयमा चोट पुगेको छ अनि यो समस्त सिक्किमेकै लागि अपमानको कुरा भएको छ र यो कुराको हामी घोर विरोध गर्दै माननीय विधायक श्री नीरज जिम्बाज्यूले दार्जिलिङ अनि सिक्किमको जनताको खातिर हामी सिक्किमको जनताको खातिर मात्र पनि भन्दैनौँ तर दार्जिलिङ र सिक्किमकै जनताको पुरानो सम्बन्धको खातिर यस विषयमा स्पष्टीकरण दिँदै झट्टै माफी माग्नुपर्ने हामी उहाँलाई बिन्ती गर्छौँ उहाँले आफ्नो वक्तव्यको सुरुवातीमा भन्नुभएको रहेछ कि दार्जिलिङको मानिसहरू अवज्ञ छन् शिक्षित छन् उहाँहरू सुशील छन् संसारकै अवज्ञ मान्छेहरू छन् भनेर भन्नुभएको रहेछ त्यो कुरा हामी पनि विश्वास गर्छौँ त्यो कुरामा हाम्रो पनि मत मिल्छ कि दार्जिलिङको नागरिकहरू शिक्षित हुनुहुन्छ सुसंस्कृत हुनुहुन्छ उहाँहरू अगाडि बढेको व्यक्तिहरू हुनुहुन्छ तर कुनै पनि अवज्ञ व्यक्तिले अनि शिक्षित व्यक्तिले आफ्नो छिमेकीलाई कहिले पनि हेला होचो गर्दैन एउटा शिक्षित सभ्य सुशील मानिसको क्यारेक्टर चाहिँ आफ्नो छिमेकीलाई इज्जत गर्ने सम्मान जनाउने हुन्छ जो हामी सिक्किमेसँग छ र हामी दार्जिलिङको जनताहरू पनि यस्तै शिक्षित हुनुहुन्छ हामी उहाँलाई सम्मान गर्छौँ आज एकजना व्यक्तिको कारणले गर्दा हाम्रो सम्बन्धमा कुनै पनि प्रकारको नराम्रो तितो अनुभव पटक्कै आउने छैन भन्ने कुरामा हामी विश्वास गर्छौँ विगतको काल हेर्नु हो भने राजा शासनदेखि एलडी काजी शासन अनि भण्डारी शासन हुँदै अहिलेसम्म आएको शासनले दार्जिलिङलाई पटक पटक आपद विपद गर्दा पर्दा जहिले पनि सघाउँदै सहयोग गर्दै आएको छ सहयोग भावनाको पनि छ सहयोग हरेक प्रकारको गर्दै आएको छ अनि ठिक त्यस्तै प्रकारले सिक्किमलाई आपद विपद पर्दा पनि दार्जिलिङले जहिले पनि सहयोग गर्दै आएको कुरा हामी स्वीकार गर्दछौँ यतिसम्म कि सिक्किम र दार्जिलिङको हामी मानिसहरू पर्दाखेरि आफूले खाँदै गरेको थालको गाँस पनि एकाअर्कालाई खुवाउनेहरू हौँ एकाअर्कालाई समर्पण गर्नेहरू हौँ आफू अघाएको होस् नहोस् तर साह्रो परेको बेला हामीले हाम्रो थालको भाग पनि दार्जिलिङलाई दिएका छौँ अनि दार्जिलिङले पनि त्यस्तै थालको भाग हामीलाई दिएको छ आफ्नो थालको भाग त्यस कारणले गर्दा सिक्किमको जनताहरू च्यादरमा बिक्री हुनेहरू होइनन् सिक्किमको जनताहरू आफ्नो संयोगमा बाँचेका छन् आफ्नो इज्जतमा बाँचेका छन् अनि सिक्किमलाई आज विश्वको नै एउटा सुन्दर राज्य बनाउनमा सिक्किमे जनताहरूले अटुट कसरत गरेका छन् हामी एकाअर्काको भर पर्ने जनताहरू हौँ यसकारणले गर्दा म पुनः एकचोटि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अध्यक्ष महोदयको तर्फबाट सरकारको तर्फबाट अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट माग राख्दै अनि उनको यो वक्तव्यको कटु आलोचना र भत्सना गर्दै उनले झट्टै सिक्किमे जनतालाई माफी माग्नुपर्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।